상계 처당 속에 천남로 전주 모든단에 계속지 다기 진석이 배선은 놀라 변질의 상계 두보로쇼 상계 처당 속에 천남로 전주 모든단에 계속지 다기 진석이 배선은 놀라 변질의 상계 두보로쇼 상계 처당 속에 천남로 전주 모든단에 계속지 다기 진석이 배선은 돌아 편지를 상계 두보로쇼 심지한 담제 대화단 대외기단 덴브로 교체 등한다 등을 기교단 다오라기 등간함에 변 대화단 민다오라기 교체인결인 차단단 다외 타임단 덴브로 교로제야 빠덴사레다 마리 보제다기 지으로 변명이시 거린 신배 권의 재성대 고성도 경어로 잔도서 사시 부치 중심에 도달이라 링생이 대견발의 상계 신도 미대무 Namdo Shinto Chobrasho Guru Buddha Bodhisattva Sapari Vara Ratna Mandala Puja Mega Samandraspar Samaye Ho Simja Namje Sambada Lui Cheta Cheta Vara Checha Thoma Thepai Cheke Korolo Korondu Su Sampurna प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा सबभन्दा पहिला महायान सूत्र अलङ्कारको धम्म देशनाबाट साधक साधिकाले अभ्यास कसरी गरिन्छ त भन्दाखेरि यसमा भूमि मार्ग फल तीनटा बुन्द प्रस्तुत गरिएको छ। सबभन्दा पहिला भूमि भनेको आधार के आधारमा रहेर के अभ्यास गरेर कुन फल प्राप्त हुने हो भन्ने कुरामा ध्यान दिनु नितान्त जरुरी छ। र महायान सूत्र अलङ्कारमा सबभन्दा पहिला आधार हामीले धम्म अभ्यास गर्नुको आधार के छ त भन्दाखेरि हामीहरू सबैसँग चाहिँ भगवानको गोत्र छ अरे। भगवानको गोत्र भनेपछि भगवान बुद्ध हुने बुद्धको बिउ छ अरे। हामीहरू सबैसँग छ अरे हैन। जति पनि भव संसारका प्राणीहरू छन् सबैसँग बुद्ध हुने बिउ चाहिँ अनादिकालदेखि नै कायमी छ अरे। र त्यो बिउलाई भनिन्छ भगवानको भाषामा प्राकृतिक गोत्र भनिन्छ यसलाई। यो प्रकृतिले नै पाएको हो, यो पछि पाएको भन्ने कुरो होइन। यो अनादिकालदेखि नै यो चाहिँ हामीसँग बुद्ध हुने भगवानको बिउ जो छ त्यो चाहिँ हामीसँग छ अरे। अनादिकालदेखि छ अरे। र त्यो अनादिकालदेखि हरेक व्यक्तिहरूसँग रहेको बुद्ध हुने बिउलाई अब महायान सूत्र अलङ्कारको भाषामा प्राकृतिक गोत्र भनिन्छ। भोट भाषामा रङसिन्नेरिक भनिन्छ। यो प्राकृतिक गोत्र चाहिँ भएकोले यो नै आधार हो, यही नै आधार हो। यदि हामीसँग प्राकृतिक गोत्र नहुँदो हो त अनि धम्म साधना गरेर काम छैन हैन। यो संसारिक सुख सुविधा पाउनलाई धम्म साधना गर्नै पर्छ भने जरुरी छैन। अरू अभ्यासबाट पनि अरू मेहनतबाट पनि संसारका सुख सुविधा पाउन सकिन्छ। त्यो जाबो त दिगो होइन के अरे हैन। अस्थायी सुख सुविधा हो त्यो त अरू बिजनेस व्यापार पढाइ सराइ गरे पनि पाउन सकिन्छ। तर यहाँ त संसारिक सुख सुविधा मात्रै होइन, लोकोत्तरको अरहत हुने, प्रत्येक बुद्ध हुने, सम्मासम भगवान बुद्ध बन्ने त्यस्तो खालको महासुखमा पुग्ने को लागि त्यसको आधार चाहिँ के छ त भन्दाखेरि आधार चाहिँ हामीसँग प्राकृतिक गोत्र छ अरे। प्राकृतिक गोत्र अर्थात् बुद्ध हुने बिउ, बुद्ध नेचर,
बुद्ध हुने बिउ हामीसँग अनादिकालदेखि छ अरे। त्यो हो आधार। त्यो आधारमा रहेर अब अभ्यास गर्नु पर्यो। बिउ त छ त नि। त्यो भएको बिउ धानको भकारीमा रहिरह्यो भने त त्यहाँबाट धान त फल्दैन। त्यो बिउलाई त कमसेकम खेतमा पुर्याउनु पर्यो, ब्याड गोड्नु पर्यो, ब्याडमा बिउ रोप्नु पर्यो, ब्याड खन्नु पर्यो, ब्याडमा बिउ रोप्नु पर्यो, मलजल गर्नु पर्यो, तब न त्यहाँबाट धान उम्रिन्छ। त्यस्तै यो बुद्ध हुने बिउ हामीसँग त छ, तर यो भकारीमा राखेको धानको बिउ जस्तै भएर बसेको छ। छन् त छ त, अब भएर मात्रै त भएन। यस्तै ठाउँमा पुर्याउनु पर्यो, सही ढङ्गको मलजल गर्नु पर्यो। त्यस्तै भगवानको यो जुन पवित्र गोत्र हामीसँग जो छ त्यसलाई पनि त्यसै गरेर सही ठाउँमा पुर्याएर मलजल गर्न सक्यो भने त्यहाँबाट बुद्धत्वको चाहिँ अनाज फसल उम्रिन्छ रे। अब त्यो सही ठाउँमा पुर्याएर मलजल गर्ने कुरालाई चाहिँ मार्ग भनियो। भूमि मार्ग, लाम सी लाम डिबु हैन, भूमि मार्ग फल। अब मार्गको अभ्यास मार्गमा कसरी लगिन्छ त भन्दाखेरि, अब मार्गमा लाँदाखेरि चाहिँ अब यो जुन बुद्ध गोत्र जो छ यसलाई मार्गमा लानु पर्यो। मार्गमा लाँदाखेरि चाहिँ सबभन्दा पहिलो नम्बरमा के आउँछ त भन्दाखेरि त्याग चित्त आउनुपर्छ अरे। न्यप्र जिउँ कुन्य लाउँ साम्पा, त्याग चित्त आउनुपर्छ। हामीमा त्याग चित्त आउनुपर्छ। हामी यो संसारमै रमाएर बसिरहेको भने हामीमा त्याग चित्त आउने छैन। यही संसारको खुसियाली यति नै ठिक छ, यति यही मोज मस्ती यही रहेछ, सर्वे सर्वस्व यही रहेछ। 2 दिनको अलिकति स्वस्थ जिन्दगी भयो कि, 2 दिनको अलिक हृष्टपुष्ट भयो कि, 2 दिनको केही अब 2 पैसा खेलाउन पायो कि, 2 दिनको अब केही शिक्षित भनेर अरूले सम्मान गरियो कि, त्यति मात्रैमा यही हो भनेर त्यहाँ अल्झियो भने त त्यहाँ त्याग चित्त त आएन। तर त्याग चित्त आउनुपर्छ। त्याग चित्त भनेको चाहिँ जो अहिले हामीले जुन खुसियाली ह्याप्पी भनेर जुन संसारले सांसारिक कुराहरू छन् त्यो वास्तवमै खुसियाली छैन। त्यहाँ तपाईँ अलि नजिक गएर हेर्नुभयो भने त्यहाँ वास्तवमै खुसियाली छैन। त्यो खुसियाली कस्तो खालको छ भनेदेखि त्यहाँ थोरै खुसीमा धेरै दर्दनाक कुराहरू चाहिँ त्यहाँ बेहोर्नु पर्ने हुन्छ। समस्या त्यही नै रहेछ, समस्याहरू होइन। थोरै खुसियालीमा धेरै दर्दनाक कुरा बेहोर्नु पर्ने हुन्छ। तसर्थ सांसारिक खुसियाली भनेको त कस्तो रहेछ त भन्दाखेरि गाडा तान्ने गोरु जस्तो हो रे। तराईतिर गोरुले गाडा तान्छ, भारी भरिएको गाडाले गोरुले तान्दाखेरि यसो गोरुले भोक लाग्छ, यसो त्यो रोडको छेउतिर हरियाली घाँस देख्छ, यसो आफ्नो मेन बाटोबाट अलिकति लम्केर त्यो हरियाली घाँस खायो भने उसलाई त राम्रो लाग्ला नि। तर त्यसको बदलामा त्यो गाडा पल्टिन्छ। उसले ठुलो दर्दनाक घटना बेहोर्नु परेको हुन्छ। त्यस्तै सांसारिक जुन सुख भनिएको छ ती हरेक सुखको पछाडि दर्दनाक घटनाहरू तपाईँलाई पर्खेर बसेको हुन्छ। त्यो त तपाईँले ध्यानै दिनुभएको छैन, त्यसतर्फ त तपाईँले ध्यानै दिनुभएको छैन। तपाईँले अगाडि जे छ त्यसतर्फ मात्रै ध्यान दिनुभएको छ। तर त्यसको पछाडि दर्दनाक घटनाहरू लुकेर बसेका हुन्छन्। जब त्यो अगाडिको कुरामा हामी चाहिँ विचारै नपुर्याइकन छलाङ मार्छौँ, छलाङ लगाउँछौँ, अनि पछाडिको दर्दनाक घटनाको चपेटामा तपाईँ पर्न जानुहुन्छ। त्यो चपेटामा त्यसको चपेटामा एकपल्ट परिसकेपछि फेरि उम्किन सक्ने अवस्था छैन। त्यहाँबाट उम्किन सकिन धेरै गाह्रो हुन्छ, कल्पौँ लाग्छ। त्यसैले यी सांसारिक सुख सुविधा हृष्ट पुष्ट यश ऐश्वर्य श्री सम्पत्ति सम्मान मान मर्यादा सबै कुराहरू
को पछाडि दर्दनाक घटना लुकेको हुन्छ। भगवानले यो देख्नुभयो, उहाँले पनि त पाउनुभयो त्यो सुख सुविधा। उहाँ पनि त हृष्टपुष्ट हुनुहुन्थ्यो। 29 वर्षको उमेरमा घर छोडेको हो क्यारे। 29 वर्षको उमेरमा त मान्छे त हृष्टपुष्ट हुन्छ, खाउँ खाउँ लाउँ लाउँ मौज मस्ती गरौँ भन्नेको बेला हो त्यो। उहाँसँग त्यस्ता सम्पत्तिहरू नभएका होइनन्। उहाँ एउटा सम्माननीय राजकुमार हुनुहुन्थ्यो। त्यति बेलाको सबभन्दा सुन्दरी केटी उहाँको श्रीमती हुनुहुन्थ्यो यशोधरा। उहाँलाई के पो अपुरो थियो र? तर उहाँले देख्नुभयो यी हरेक कुराको पछाडि दर्दनाक घटना लुकेको छ। उहाँले देख्नुभयो, थाहा पाउनुभयो र न पो अनि उहाँले छोडेर जानुभएको होइन भने किन छोड्नु पर्थ्यो र त्यो? तसर्थ हामीले अहिले दैनिक भोग्दै आएको केही सुख सुविधाहरू पाएँ भनेर तपाईँ मक्ख पर्न जरुरी छैन। मक्ख पर्न जरुरी छैन। त्यसको बदलामा ठुलो घाटा कुरेर बसेको छ। त्यसैले यो भाव संस्थाहरू माथि त्याग चित्त आउनु पर्यो कि यो दिगो छैन, यो त देखावटी एउटा चमत्कार मात्रै रहेछ। यसको भित्री भाग त दर्दनाक छ। भित्री भागमा आगोको भुङ्रो रहेको र माथिल्लो भाग सतहमा अलिकति खरानीले छोपेको जस्तो मात्रै हो। हेर्दाखेरि त त्यो खरानीमा टेक्दाखेरि त नरमै होला जस्तो लाग्छ, तर त्यसको भित्री भागमा दर्दनाक आगोको भुङ्रो छ। यो कुरालाई हामीले महसुस गर्नुपर्छ। सबभन्दा पहिला बुद्ध शरणम गच्छामि भन्नुभन्दा पहिला यो कुरा महसुस गर्नुपर्छ। बाहिर मुखले मात्रै भनेर हुँदैन, बाहिर सोच विचारले मात्रै स्वीकार गरेर हुँदैन। भित्र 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 हृदयको बटम लाइनदेखि नै यो कुरालाई महसुस गर्न सक्नुपर्छ। तपाईँको घर कति मेहनत गरेर घर बनाउनु भयो होला, कति पसिना बगाएर। प्रायः हाम्रो नेपालीहरूको त जिन्दगीमा एउटा घर बनाउनु नै हुन्छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा हो। घरको ठुलो महत्त्व हुन्छ। घर त बनाउनु भयो त, तर त्यो घरभित्र दर्दनाक घटना हुनेवाला छ कि तपाईँले सोच्नु भएको छ? सोच्नु भएको छैन। त्यो घटना त्यहाँ भएरै छाड्छ कि त तपाईँले त्यो घर छोड्नु। यदि त्यो घरभित्र बस्नुभयो भनेदेखि त्यहाँ दर्दनाक घटना घटेर छोड्छ। सुरुमा त घर बनायो, मङ्गल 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 पाठहरू गरियो, घरको ढोकामा खाता लगाइयो, मान्छेहरू बोलाएर यसो अब खुसियाली पनि मनाइयो। त्यसको पछाडि तपाईँले देख्नु भएको छैन के हुनुवाला छ त्यहाँ। त्यस्तै हरेक कुराहरूमा हामीले प्रयोग गरेर हामीले जुन खुसी मान्छौँ, एउटा राम्रो ठान्छौँ, एउटा चाहिँ ल भयो है निर्धक्कै भयो भनेर ठान्छौँ, त्यसको पछाडि त्यहाँ के छ भन्ने कुरा तपाईँले ठानेको हुँदैन। भगवान बुद्धले त्यो देखाउन चाहनुहुन्छ तपाईँलाई, त्यो सच्चाइ तपाईँलाई बताउन चाहनुहुन्छ भगवानले। किनकि उहाँले त्यो सबै देखेर उहाँले त्यो अनुभव गरिसक्नु भएको छ। त्यसैले त्यो कुरा तपाईँलाई पनि उहाँले भन्न चाहनु भएको हो। त्यसकारण एउटा भनाइ छ, बाउ जिउँदो हुँदाखेरि छोरा भेट्न पाएन, छोरा भेट्न आउँदा बाउ जिउँदो रहेन। यदि बाउ जिउँदै रहेको भए तापनि छोराले भेट्न आउँदा बाउ छोराको भेटमा के नै सार रह्यो र? त्यो के सार रह्यो त? त्यो त सारहीन छ। बाउ छोराको भेट हुनु एकछिन त खुसियाली भयो, त्यसको पछाडि के छ? सारहीन छ। त्यो भेट बाउ छोराको जो त्यो भेट, त्यो खुसियाली, त्यसको पछाडि दर्दनाक छ। फेरि त्यो भनेको छुट्नुपर्छ। त्यो छुट्ने कहाँबाट आयो त? भेटेर आएको हो। यदि नभेटेको हो भने छुट्नु पर्दैन थियो। कुरो बुझ्नु हो? त्यस्तै हरेक चिजबिज हामीले जुन खुसियाली मान्छौँ, यो छौँ, यसो सबै पछाडि यस्ता दर्दनाक घटनाहरू चाहिँ पछ्याइकन आउँछन्। तपाईँलाई छोड्नेवाला छैन। त्यसैले
धम्म साधना गर्ने साधक साधिकाको मनमा सबभन्दा पहिला त्याग चित्त आउनुपर्छ कि सच्चाइलाई तपाईँले जानेर त्यो मोज मस्ती खुसियालीमा मात्तिने पनि भएन। त्यसपछि बिहोर्नु परेको दर्दनाक घटना देखेर आत्तिन पनि भएन। तपाईँले मात्र सच्चाइलाई जान्नु पर्यो, वास्तविकतालाई बुझ्नु पर्यो। त्यो ठुलो कुरो हो। जब हामी सच्चाइ र वास्तविकताबाट दूर हुन्छौँ तब हामीलाई ज्वलन हुन्छ, पीडा हुन्छ, आँसुको धारा बगाउनु पर्छ, दर्दनाक घटना बिहोर्नु पनि हुन्छ। त्यसैले जब व्यक्ति होस र सचेतनाका साथ सच्चाइलाई जान्न चाहन्छ, सच्चाइको नजिक बस्न सक्छ भने उसलाई ती दर्दनाक घटनाहरूले खासै असर पार्न सक्दैन। यो सांसारिक खुसियाले खासै मात्तिनी पनि पार्न सक्दैन उसलाई। उसको जीवन सुखी हुन्छ, ऊ सन्तुष्ट हुन्छ। त्यसैले भगवानको सम्यक मार्गमा साँच्चै कि हामीले यो दुःखद यात्राबाट उम्किने नै हो भनेदेखि यो दुःखद यात्रा प्रति तपाईमा त्याग चित्त आउनुपर्छ। त्याग चित्त आउनुपर्छ। त्यो आउनुको विकल्प छैन। त्यो त्याग चित्त आउनुको लागि जहाँ हामीले खुसियाली भन्दैछौँ, जे कुरा हामीलाई मन परेको भन्दैछौँ, यसको पछाडि दर्दनाक घटना घट्नेवाला छ भन्ने कुरा तपाईँले महसुस गर्नुपर्छ। हृदयको बटम लाइनदेखि नै आफूलाई छातीमा हात राखेर नढाँटिकन महसुस गर्नुपर्छ। जसरी मिठो भोजन, स्वादिष्ट भोजन भए तापनि त्यहाँ बिख हालेको छ भनेदेखि स्वादिष्ट त भए तापनि त्यसको पछाडि दर्दनाक घटना लुकेको छ र तपाईँले त्यो भोजन खान सक्नुहुन्न यदि तपाईँले त्यो भोजनमा विष हालेको थाहा पायो भने। त्यस्तै यो संसारको हरेक कुराहरूमा यस्ता दर्दनाक निम्त्याउने विषहरू छन्। त्यसलाई तपाईँले राम्रोसँग महसुस गर्नु पर्यो। अनि मात्रै त्यसबाट छुटकारा पाउने चेतना जाग्छ, त्यहाँबाट उम्किने चेतना जाग्छ। त्यो चेतना जो छ त्यसलाई भनिन्छ त्याग चित्त। न्यप्रजुवा कुन लाउँ साम्पा, त्याग चित्त होइन, त्यसलाई भनिन्छ। अब यो दर्दनाक घटना कहाँबाट कहाँसम्म लुकेर बसेका छन् भन्दाखेरि जहाँ दुःख वेदना छ, जहाँ सुख वेदना छ, जहाँ न दुःख तटस्थ वेदना छ, यो हरेक वेदना भएको ठाउँमा यी दर्दनाक घटनाहरू चाहिँ रहेका हुन्छन्। दुःख वेदना कहाँबाट कहाँसम्म छ भन्दाखेरि नर्कलोकदेखि लिएर प्रेतलोक, पशुलोक, केही हदसम्म मान्छेको लोक, केही हदसम्म असुर लोक, त देवलोकका केही अंशसम्म दुःख वेदना रहेका हुन्छन्। त्यहाँ त धनी दर्दनाक घटना त घट्ने वालै छ। त्यसपछि अर्को एउटा वेदना छ, सुख वेदना, जुन अहिले हामीले सुख वेदना भन्छौँ। केही हदसम्म मान्छेको लोकमा पनि छ, देवलोकमा त धेरै जसोमा छ, ब्रह्मलोकको सत्रभूमिसम्म पनि यो सुख वेदना, सत्रभूमिको केही अंश भनौँ अब चौथोलाई छोडेर, त्यसभन्दा मुद्रिका होइन, तृतीय ध्यानभूमिदेखि तलतिर पाउन, त्यहाँ चाहिँ अनि सुख वेदनाहरू हुन्छन्। त्यो सुख वेदनाको पछाडि पनि दर्दनाक घटना रहेको हुन्छ। अब चतुर्थ ध्यानभूमिदेखि माथि अरू निराकार लोक एक किसिमले भनौँ न, यता कता त्यहाँतिर पनि यी वेदना नै भइरहेको हुन्छन्। अब सूक्ष्म किसिमको होला, त्यति चाल नपाउने ढङ्गले रहेका वेदनाहरू त्यहाँ पनि हुन्छन्। जसरी हाम्रो आँखीको परेली हत्केलामा राख्दाखेरि बिजाएको हामीले महसुस गर्न सकिन्न, बिजन त बिजाएको छ तर हामीले महसुस गर्न सकिन्न, र त्यस्तै किसिमले त्यहाँ पनि उपेक्षा वेदनाहरू चाहिँ रहेका हुन्छन्। तसर्थ यी वेदनाहरू जहाँ जहाँ छन् त्यहाँ यी संवेदना भएको ठाउँमा दर्दनाक घटना बिहोर्न पनि हुन्छ कुनै न कुनै बेला।
यो कुरा महसुस गरेर त्रिधातु, काम धातु, रूप धातु, अरूप धातु, त्रिधातुमा यी वेदनाहरूले व्याप्त छन्। विशेष गरेर उपेक्षा वेदनाले त व्याप्त छ भने नै हुन्छ। त्यसैले हामीमा एउटा भ्रम छ, त्यो भ्रमले गर्दाखेरि हामीले जहिले पनि अल्झिने गरेका छौँ। मैले अस्ति पनि मैले भनिसकेँ, तपाईँको घर जहाँ छ, तपाईँको घरको छिमेकीको घर पनि छ। जब सरकारी कर्मचारीले तपाईँको घरमा आएर कर उठाउँछ, कर उठाउँदासम्म त ठिकै थियो। जब उसले छिमेकीको घरमा कर उठाएन भने तपाईँलाई ज्वलन हुन्छ, तपाईँलाई त्यो मन पर्दैन, तपाईँलाई ज्वलन हुन्छ, डाहा लाग्छ, मलाई मात्रै किन उठायो, उसलाई किन उठाएन भन्ने हुन्छ। जब भोलिपल्ट त्यही कर्मचारी आएर छिमेकीको घरमा पनि कर उठायो भनेदेखि तपाईँको ज्वलन शान्त हुन्छ, तपाईँलाई राम्रो लाग्छ। भ्रम त्यो हो। यो कसरी भ्रम भयो भन्दाखेरि त्यो छिमेकीको जुन छिमेकीबाट उठ्ने जुन कर छ, करको दाम पैसा के छ, त्यो सरकारी कर्मचारीले उठाएर लिएर गए पनि त्यो तपाईँले पाउने त होइन। यदि सरकारी कर्मचारीलाई नउठाएर त्यो छिमेकीसँग रहिरहे पनि त्यो पनि तपाईँले पाउने त होइन। तर पनि त्यहाँ भ्रम भएर उठाएकोमा तपाईँलाई सन्चो लाग्छ, त्यो कर नउठाएकोमा तपाईँलाई ज्वलन हुन्छ। यस्तो भ्रमहरू भइरहेको छ। हामी यसरी अल्झिरहेका हुन्छौँ। बुझ्नुभयो नि के? भगवानको सच्चाइ मार्गले के भन्छ भन्दाखेरि तिमीले ज्वलन हुनुपर्ने जरुरी छैन। त्यो छिमेकीको कर उठोस् नउठोस् त्यो पैसा तिमीले पाउनुवाला छैन। फोकटमा तिमीमा ज्वलन आउनु जरुरी छैन भनेर भगवानले चाहिँ सच्चाइ बताउनुहुन्छ, सच्चाइ देखाउनुहुन्छ। तसर्थ यो सांसारिक ह्याप्पिनेस, खुसियाली जो छ, यसको पछाडि दर्दनाक घटनाहरू जोडिएर आउँछ। आइसकेको पनि हुन्छ कतिपय, त कतिपय आउनेवाला पनि छन्। त्यसरी तपाईँले चाहिँ हाम्रो एकजना रिम्पोछे हुनुहुन्छ उता ट्याङपोछे भन्ने ठाउँमा बस्ने, ट्याङपोछे रिम्पोछे शेर्पा समुदायमा एकदम नाम चलेको गुरु हुनुहुन्छ। अहिले त धेरै वृद्ध भइसक्नु भएको छ। मेरो कानले सुन्यो होइन कि अरूले भनेको मैले सुनेको। उहाँले एकपल्ट बौद्धको शेर्पा समाजको गुम्बामा धम्म देशना गर्नुभएको थियो रहेछ। अनि आफ्ना शेर्पा समुदायहरूलाई उहाँले भन्नुभएछ, हिजो आज के हो हाम्रो शेर्पा समुदायका बालबच्चाहरू त गुम्बामा पढाउन ल्याउँदैनन्, भिक्षुनी पनि गराउँदैन, किन होला भनेर उहाँले एउटा प्रश्नको उठान गर्नुभएछ। र आफ्ना शिष्यहरूले, होइन रिम्पोछे गुरु, अब त हाम्रा बालबच्चाहरूलाई गुम्बामा राख्ने होइन, अब त हाम्रा बालबच्चाहरूलाई इन्जिनियर पढाउनु पर्यो, पाइलट पढाउनु पर्यो, डक्टर पढाउनु पर्यो, त्यसैले हामीले त बाहिरको स्कुलमा पो पठाउने गरेको छ त भनेर भनेछ। अनि रिम्पोछेले भन्नुभएछ, तिम्रो बालबच्चाहरू बाहिर गएर इन्जिनियर, डक्टर, पाइलट पढेर सक्सेस भएर आएपछि उसले के गर्छ त भनेछ। अनि उहाँहरूको जवाब के थियो थाहा छ? उनीहरूले पैसा कमाउँछन्, जागिर खान्छन्, जागिर राम्रो पाउँछन्, गुम्बामा पढेर त जागिर पाउँदैन। उनीहरू डक्टर भयो, यो भयो, ऊ भयो भने त जागिर राम्रो पाउँछ भनिन्छन्। तर रिम्पोछेले यो मुद्दा अझै उठाउनु भएछ। जागिर राम्रो पाएर पैसा कमायो भने के हुन्छ त भनेर यो मुद्दालाई झन् सोध्नुभएछ उहाँले। अनि उहाँहरूको जवाब के थियो? पैसा राम्रो पायो भने हामी काठमाडौँमा घर बनाउँछु, मोटर किन्छु भन्छन्। अझै रिम्पोछेले यो मुद्दालाई अझै उठान गर्नुभएछ। अनि काठमाडौँमा घर बनाएर मोटर पाएर त्यसपछि के हुन्छ त भनेर सोध्नुभएछ। अनि उनीहरूले भनेछ, अनि हामी काठमाडौँमा मोटर चलेर घुम्ने भनेछन्। त्यसपछि उत्तर आएन रे, जवाब आएन रे। भन्दाखेरि यो एउटा घटनाले हामी सबैले एउटा के पाठ सिकाउँछ भन्दाखेरि हाम्रो लक्ष्य कहाँसम्म रहेछ त? त्यो एउटा नमुना हो। हाम्रो हरेक नेपाली, प्रायः जस्तो नेपालीहरूको यही नै हुन्छ। त्यो एउटा मैले नमुना दिएको, सबैको प्रायः यही नै हो, लक्ष्य त्यही नै हुन्छ होइन। यस्तो त गरौँ, यस्तो त गरौँ, यस्तो, चाहे त्यो डक्टर होस्, चाहे इन्जिनियर होस्,
चाहे पाइलट होस्, अधिकांशको चाहिँ यतै झिनामिना कुरामा अल्झिएर नै काम गरिरहेको हुन्छ। तर भगवानको सम्यक धर्मले के सिकाउँछ भन्दाखेरि चाहिँ सच्चाइमा पुर्याउन सिकाउँछ। जब हामी सच्चाइमा पुग्छौँ भने भ्रम चिरिन्छ। भ्रम चिरिसकेपछि हामी सच्चाइमा कायम रहन सक्छौँ। जब हामी सच्चाइको नजिक पुग्छौँ अनि दुःखको जुन मूल जरो छ, जरो भित्रको पनि गुदी छ, त्यो नष्ट हुँदै जान्छ अनि दुःख पुरै अन्त हुन्छ। कुरो त्यस्तो हो। त्यसो भएकोले यो भव संसारको खुसियाली, रमाइलो, रमिता जो छ, यसलाई किन चाहिँ भगवानले नफस्नु भन्नुभयो भन्दाखेरि यसको पछाडि दर्दनाक घटनाहरू चाहिँ तपाईँलाई कुरेर बसेको हुन्छ, पर्खाइमा हुन्छ, जो तपाईँ चाहनुहुन्न। तपाईँ त्यहाँ फस्न चाहनु त हुन्न, तर भ्रमले, अविद्याको अन्धकारको भ्रममा परिसकेपछि नचाहँदै पनि हामी त्यहाँ जाकिन पुग्छौँ, हामी त्यहाँ चुर्लुममा डुब्न पुग्छौँ। यसरी जाकेर यसरी अधोगति भएर चुर्लुममा डुब्छौँ कि एकपल्ट डुबिसकेपछि त्यहाँबाट निस्कन सजिलो छैन। यो कुरा यदि हामीले यहाँ भनेअनुसार छल्लङ्गै देख्न सक्ने हो भने हामी त बेहोस हुन्छौँ, फेन्ट हुन्छौँ हामीहरू त। जुन कुरा भगवानले देख्नुभयो, त्यसरी भगवानले भन्नुभयो दुःख सत्य भने पहिलो धम्मदेशनाको त्यहाँ पहिलो बुन्दाको उहाँले मुद्दा के उठान गर्नुभयो? दुःख सत्यलाई चिन्नु रे। कसरी चिन्नु? यसरी चिन्नु। भव संसारको हरेक गतिविधि पछाडि दर्दनाक घटनाहरू लुकेका हुन्छन्, जसले तपाईँलाई कुरिरहेको छ, पर्खिरहेको छ र भोलि गएर तपाईँको शिरमा त्यो घटना वज्रपात भएर चाहिँ आउनेछ। तसर्थ त्याग चित्त आई भने नि प्रकृति गोत्र त हामीसँग छँदैछ, बुद्ध हुने बिउ त हामीसँग छँदैछ। अब त्यहाँ एउटा हामीलाई के को आवश्यक पर्छ? धम्म साधना गर्दाखेरि सबभन्दा सुरुमा धम्म साधना मात्र होइन, सद्धम्म साधना। भगवानले बताएको सम्यक मार्गलाई सद्धम्म भनिन्छ। सद्धम्म साधना गर्दाखेरि चाहिँ त्यसको जुन एउटा चाहिँ जग भनौँ कि त्यसमा त्याग चित्त हुन जरुरी छ। हुन त हाम्रो अभ्यास गरेको सबभन्दा पहिला मानव चोचलाकोलाई कदर गर्नु पर्यो भन्ने कुराहरू छ, दुर्लभ छ भन्ने कुराहरू छ, अनित्य भावना भन्ने कुराहरू छ। तर महासिद्ध विरूपा भारतवर्षका 84 सिद्धमध्ये उहाँको नाम एकदम उच्च स्थानमा छ, महासिद्ध विरूपा। उहाँको परम्परा अनुसार चाहिँ सबभन्दा पहिला भव संसारको दुःख बारेमा चाहिँ बुझ्न जरुरी छ अरे। मानव चलाको दुर्लभ बुझ्नुभन्दा पनि, अनित्यलाई बुझ्नुभन्दा पनि, होइन, कर्मयुक्त फललाई बुझ्नुभन्दा पनि सबभन्दा पहिला भव संसारको वास्तविकतालाई बुझ्न जरुरी छ। किनकि यो बुझे बिना त्याग चित्त आउँदैन। त्याग चित्त नआइकन निर्वाण प्राप्त हुँदैन। त्यसैले बुद्धं शरणं गच्छामि जानुभन्दा पूर्व साधक साधिकामा त्याग चित्त आउन जरुरी छ। यस्तो किसिमले हामीले महसुस गर्न सक्नु पर्यो। सासू ससुरा, भविष्यमा सासू ससुरा हुनेले लाग्छ होला, छोराले बिहा गरेर बुहारी ल्याइदियो भने हामीलाई खुसी मिल्छ होला भन्ने आशा लाग्छ। त्यसको पछाडि पनि दर्दनाक घटनै लुकिएको छ। बाबा आमालाई लाग्छ होला छोरीले बिहा गरेर ज्वाइँ कहाँ दियो भने खुसियाली होला भन्ने लाग्छ। त्यसको पछाडि पनि दर्दनाक घटनै लुकिएको छ। किनकि त्यहाँ तिर्सनाहरूले राम्रोसँग बास बसेका छन्। त्यहाँ प्रशस्त तिर्सनाहरूको जालो छ। छोरीले बिहा गरेर दियो, छोरीले त के भोगिरहेको छ थाहा छैन आफूलाई। त्यही पनि छोरी त बाबा आमाको अगाडि आफ्नो दर्दनाक घटनाहरूलाई छुपाएर भए पनि, अनुहारमा पाउडर घसेर भए पनि, आँखामा गाजल लाएर भए पनि, ओठमा लाली लाएर भए पनि आमा बाउको अगाडि खुसियाली अनुहार देख्न
देखाउँछन्। उहाँहरूको खुबी हो, त्यो खुबी हो। त्यस्तो दुःखद घटनालाई खपेर भए पनि अनुहारमा खुसियाली मुस्कुराहट देखाउन सक्नु यो नारीको एउटा चाहिँ विशेष पहिचान हो। त्यो क्षमता उहाँहरूमा छ। त्यति क्षमता सायद केटा मान्छेमा त्यति हुँदैन, त्यो महिलामा हुन्छ। उहाँहरूको हृदय अति नै कोमल हुन्छ। अझै पनि बाबुआमाको तिर्सना मेटिन्न, छोरीको खुसियाली अनुहार देख्दाखेरि पनि मेटिन्न। किनभने बिहा गरेको 1-2 वर्ष त भइसक्यो। खोइ त बच्चा नातिनातिनी खोइ त अर्को तिर्सना जाग्छ त्यहाँ। छोरीले अर्को काम उसको टाउकोमा थुपारिदिन्छ कि तैँले बच्चा जन्म भन्ने काम थुपारिदिन्छन् बाबुआमाले। घरबाट पनि त्यही होइन, त्यही कुराको जबरजस्तीका साथ बच्चा जन्म भनेर चाहिँ भन्छ। जस्तो गरेर आफ्नो ज्यान प्राण नै बाजी राखेर पेटमा 9 महिनासम्म बच्चाको भार बोकियो। कति पीडा हुँदो, कति दुःख हुँदो, यो त उसलाई पनि थाहा हुन्छ जसले भोग्छ। नभोग्ने यो कुरा थाहा हुँदैन। बल्ल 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 बच्चा जन्मियो। अब बच्चा सही हुन्छ भने त्यो पनि के थाहा, त्यो बच्चाको आफ्नै कर्म छ, आमाको आफ्नै कर्म छ। कस्तो खालको बच्चा पेटमा आउने हो त्यो त आमालाई पनि थाहा छैन। यी बालबच्चाहरू कस्तो आउँछन् हामी आमा बाउलाई थाहा हुँदैन। ल आउन बाबु, आउन नानी भनेर बोलाएर आएको पनि होइन। ल बाबु आमा म तेरो कोखमा जन्मिन्छु भनेर उनीहरू सोधेर आएको पनि होइनन्। त्यो त अँध्यारोमा झटारो हाने जस्तो हो। कस्तो कर्मले यहाँ आउने हो, त्यस्तो बच्चाको हाम्रो कोखमा जन्म भइदिन्छ। जन्मनसाथ त्यो बच्चा अपाङ्ग भयो भने त फेरि त्यो अपाङ्ग बच्चालाई दोष दिँदैन, त्यही आमालाई दोष। तैँले गर्दाखेरि बच्चा यस्तो भयो, तैँले यस्तो उस्तो गरेर भन्छन्। बच्चा सपाङ्ग सही सलामत भए तापनि अब 1-2 वर्ष पुगिसकेपछि फेरि त्यो आमालाई नै दोष दिन्छन्। तैँले बच्चालाई राम्रोसँग सिकाएन, बच्चाको बोली फुटिरहेको छैन, किन छिटो बोलेको छैन भनेर त्यो बाउलाई दोष दिँदैन। फेरि दोष त बाउको भूमिका त बाउ पनि छ नि त्यहाँ, त बाउलाई भन्दैन, आमालाई नै दोष दिन्छन्। यस्तो किसिमले यो जटिल परिस्थिति जुन बच्चा जन्मेको खुसियाली जो छ त्यसको पछाडि फेरि दर्दनाक घटना घट्दै जान्छ। जस्तो तस्तो बच्चा बोल्ने पनि भयो, अलि पनि हुर्कियो। अब बच्चा फेरि कस्तो हुन्छ, अब फेरि अब बच्चाले आमाले भने जस्तो सही अब राम्रै बानी व्यवहार भए त हुन्थ्यो नि। बच्चा पनि त मूर्ति त होइन, त्यो मूर्ति भए पो यता सारे उता सारे गर्यो। त्यो त मान्छे हो, प्राणी हो, उसको शरीरमा मन छ, मन चञ्चले मन छ, त्यो त भड्किरहन्छ। त्यो सही बाबुआमाले भने जस्तो होला भन्ने ग्यारेन्टी त छैन। फेरि भने जस्तो भयो यस्तो त भयो मेरो आमालाई दोष जान्छ। फेरि आमाले गर्दा यस्तो भयो भन्छन्। फेरि यस्तो किसिमले ती आमा भन्ने चाहिँ होइन, यस्तो अब उसको जीवन कसरी बितेर होला, दर्दनाक कुरालाई सामना गरेर अझै पनि तिर्सना मेटिँदैन। बच्चा ठुलो भयो, त्यो बच्चाको लागि पाप गर्नु पऱ्यो भने ती आमा पछि हट्दिनन्। कति पाप गर्नु पर्छ बच्चाको लागि। बच्चा ठुलो भयो, अझै पनि तिर्सना मेटेको छैन। यदि छोरा हो भने यसले अब अर्को बुहारी ल्यायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। फेरि अब अर्को बुहारी ल्यायो, फेरि त्यही हिसाब किताब जुन पहिलाको हिसाब त्यही त्यहाँमा लागु हुन्छ। फेरि उसको फेरि नातिनातिनी हेर्ने मन आयो, पनाती खनाती हेर्ने मन आयो, यस्तो भएर जान्छ कि यो संसारको तिर्सनाको अन्त छैन। यो तिर्सना बढ्दै जान्छ। त्यो जति तिर्सना बढ्छ मन त्यति धेरै तानिँदै जान्छ। यसको अन्त कहीँ छैन। त्यसकारण भगवानले के आज्ञा गर्नुभयो? भगवानले यो तिर्सनाको पानी खानुभन्दा नखाएकै राम्रो भन्नुभएको छ। तिर्सनाको पानी एकपल्ट खाइसकेपछि त्यो नुनिलो हुन्छ। नुनिलो पानी खाइसकेपछि प्यास मेट्नेवाला छैन। झन् प्यास बढ्दै जान्छ। झन् खाए झन् बढ्छ। त्यसकारण यो भव संसारको चाहिँ सुख भनेको नुन पनि खाए जस्तो हो। यसको अन्त कहिल्यै छैन। यो कुरा हामीले पहिले बुझ्नुपर्छ। त्यसकारण आफ्नो परिवार माहौलप्रति तिर्सनालाई हटाएर आफ्नो कर्तव्य धर्म मात्रै पालन गर्नुपर्छ।
तृष्णा धर्मलाई हटाएर आफ्नो आमा बाबुको कर्तव्य के हो, बाबु बाबुको कर्तव्य के, त्यो कर्तव्य मात्रै पालन गर्ने हो। ओभर एक्सट्रिममा गयो भने तपाईँले ठुलो दर्दनाक घटना बिहोर्नुपर्ने हुन्छ, अतिमा जानु हुँदैन। त्यसैले भगवान्ले मध्यम मार्ग, हरेक कुरामा मध्यम मार्ग हुनुपर्छ। चाहे विदेश व्यापार हो, कुनै पनि फिल्डमा मध्यम मार्ग हुनुपर्छ। त्यो अतिमा जान थाल्यो भने समस्या पैदा हुन्छ। जुन समस्या तपाईँ चाहनुहुन्न त्यो पैदा हुन्छ। त्यसैले मार्गको अभ्यास गर्दा सबभन्दा पहिला त्याग चित्त आउनु पर्यो। त्यो त्याग चित्त तपाईँमा साँच्चीकै आएको छ भने अनि तपाईँले यो भव संसारलाई के देख्नुहुन्छ त? आगोको भुङ्ग्रो जस्तो देख्नुहुन्छ। जहाँ छोए पनि पोल्छ, आफन्त कहाँ छोए पनि पोल्छ, शत्रु कहाँ छोए पनि पोल्छ, नचिनेकाहरू कहाँ छोए पनि पोल्छ। धन सम्पत्ति भए पनि पोल्छ, धन सम्पत्ति नभए पनि पोल्छ। आगोको भुङ्ग्रो जस्तो देख्छ। यो संसारलाई तपाईँले राक्षसको देश जस्तो देख्छ। राक्षसको देशमा बसेर कहीँ सन्चो हुन्छ? हुँदैन। तपाईँको ज्यान खतरामा भइरहन्छ, त्यस्तो देख्छ। यो संसारलाई तपाईँले खतरनाक गोहीले भरिएको, गोही मकर गोहीले भरिएको पोखरी जस्तो देख्छ। त्यहाँ पनि सन्चो छैन। त्यस्तो देखिसकेपछि तपाईँलाई त्यहाँबाट उम्किन चाहना जाग्छ। यो संसारमा फेरि हामी अहिलेदेखि फसेको हो र अनादिकालदेखि फेरि एउटा जुनी होइन, 100 जुनी होइन, लाखौँ जुनी होइन, करोड जुनी होइन, अनादिकालदेखि हाम्रो यात्रा संसारमा कहिलेदेखि सुरु थियो यो भगवान्ले भन्नु भएन। त्यसलाई भगवान एउटा नाम दिनुभएको छ, अनादिकालदेखि। खोरवा थोङमा मेपाने अनादिकालदेखि हाम्रो यात्रा जारी छ। यहाँ हेर्नुहोस् न, यस्तो दर्दनाक घटना हामीले बिहोर्दै आइरहेका छौँ। अब यहाँबाट उम्किन पर्यो भने चेतना जब तपाईँमा आउँछ, त्यो चेतनाले भनिन्छ त्याग चित्त। निर्जुङजी सम्पा त्याग चित्त, त्यसलाई भनिन्छ। अब उम्किन त पर्यो, उम्किने बाटो सबै ठाउँमा ढाकिसकेको छ। अविद्याको अन्धकारले त हामीलाई पुरै ढाकिसकेको छ। के अरे कुन बाटोबाट गएर संसारबाट उम्किन्छ र कुन बाटोबाट गयो भने उम्किँदैन भन्ने कुरा पनि हामीलाई थाहा छैन त। थाहै छैन। थाहा पायो भने त हामी उहिले उम्किसक्थ्यौँ। हामीलाई थाहा छैन। हामी अन्धकारमा छौँ। र गन्तव्य थाहा नभएको अन्ध व्यक्तिलाई ठुलो चौरको बिचमा लगेर छोडिदियो भने उसले समस्या पर्छ। हाम्रो हालत त्यस्तै छ। हामी अन्धकारमा छौँ। यस्तो अन्धकारमा भएको परिस्थितिमा अनि भगवान्ले एउटा ज्ञानको ज्योति देखाएर अनि उहाँले बाटो देखाउनु भयो कि तिमी यहाँबाट गयो भने यो तृष्णा, नुनिलो पानी, भवसंसारको नुनिलो पानीको स्वाद तृष्णाबाट तिमी मुक्त हुन सक्छौ। एउटै बाटो छ त्यो, एउटै बाटो, यहाँबाट निस्किने हो भनेर उहाँले, भगवान बुद्धले बाटो देखाउनु भयो। र हामी बुद्ध शरण गच्छामी भनेर आएका हौँ। यो संसारमा फस्नको लागि बुद्ध शरण गच्छामी भनेर आएको होइन। संसारबाट निस्किनको लागि बुद्ध शरण गच्छामी भनेर आएका हौँ। बुद्ध शरण गच्छामी हुनसाथ त्यहाँ धर्म शरणमा आइहाल्यो। किनकि त्यो बाटोमा त हिँड्नै पर्यो। जुन बुद्धले देखाउनु भयो, जुन बाटोबाट उहाँ स्वयं हिँडेर उहाँ बुद्ध बन्नुभयो, त्यो बाटो हामीलाई देखाउनु भयो। त्यो हो धर्म। धर्मम शरण गच्छामी आइहाल्यो। जब धर्मम शरण गच्छामी आइसकेपछि त्यहाँ त अभ्यास हुन्छ। अभ्यास भएपछि अनुभूति जाग्छ। अनुभूति जागेको व्यक्ति के भयो? सङ्घ भयो। अनि सङ्घम शरण गच्छामी भयो। त एवं प्रकारले भगवानको शासनमा त्रिरत्न भनी आयो। कोही चोक्सोम त्रिरत्न, बुद्ध धम्म सङ्घ। यही नै एउटा सुरक्षित स्थान देखियो। अरू सबै असुरक्षित स्थान। बाउको काख पनि सुरक्षित छैन, आमाको काख पनि सुरक्षित छैन, यति मेहनत गरेर बनाएको यो घर पनि सुरक्षित छैन। हामीले दिनका दिन माया गरेर मिठो मिठो खुवाएर पालन पोषण गरेर राम्रो डस्ना सुधाएको यो शरीरधरि पनि सुरक्षित छैन। त्यसकारण सुरक्षित स्थान भनेको चाहिँ
त्रिरत्न बुद्ध धम्म सङ्घ, किनकि यो त्रिरत्नलाई अपनायो भने अहिलेको यो अनादिकालदेखि जुन यात्रा छ, दुःखद यात्रा, दर्दनाक यात्रा, आँसुको धारा बगाउने यात्रा, रगतको खोला बगाउन पर्ने यात्रा, मरेर हड्डीका थुप्रा जम्मा गर्नुपर्ने यात्रालाई टुङ्ग्याउने एउटा चाहिँ बाटो, वे, अन्ली वान मेथड बाटो चाहिँ यो त्रिरत्न नै हो। सुरक्षित स्थान चाहिँ यही नै हो भन्ने कुरामा हामी विश्वस्त हुनु पर्यो, परिपक्व हुनु पर्यो। त्यो विश्वस्त परिपक्व भएको अवस्थालाई श्रद्धा इन्द्रिय, त्यसलाई भन्छ श्रद्धा। कहाँ श्रद्धा? बुद्धमा विश्वास, अनि धर्ममा विश्वास, अनि सङ्घमा विश्वास। त्यो तिनटालाई त्रिरत्न, त्यसपछि जागेको श्रद्धा, त्रिरत्नप्रति जागेको विश्वास। त्यही नै मार्ग, जुन हामीले भूमि मार्ग फल भने मार्ग सत्यको अभ्यासको चाहिँ सुरुवात त्यहाँबाट सुरु भयो। अब त्यो श्रद्धा इन्द्रिय, ढेपी वाङपो श्रद्धा इन्द्रिय, त्यो तिनटैमा विश्वास आउनको लागि तपाईँ फेरि कर्म हेतु फलमा विश्वास आयो। फेरि लेइ गुन्डेले हिसेपे थेपा कर्म हेतु फलमा विश्वास हुनु पर्यो। फेरि त्यो कर्म हेतु फलमा विश्वास छैन भने बुद्ध धर्मसँग विश्वास गरेर पनि त्यो अन्धविश्वास नै हुनेछ, परिपक्व विश्वास हुँदैन। कर्म हेतु फलमा विश्वास हुनु पर्यो कि हामीले जे कर्म गर्छौँ त्यसको फलको भागीदार हामी आफै छु भनेर हृदयको चाहिँ बटम लाइनदेखि नै आफूमा विश्वास त हुनु पर्यो। गलत पाप कर्म गरेँ भनेदेखि यसको फल मैले भोग्नै पर्छ भन्नेमा आफूले विश्वास हुनु पर्यो। राम्रो कर्म गरेको यसको फल सुखदायक छ भन्नेमा पनि विश्वास हुनु पर्यो। जब जब राम्रो कर्म गर्दै गयो अनि बुद्ध भूमि नजिक हुँदै जान्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो। जब जब खराब कर्म गरेको बुद्धबाट दूर होइन्छ भन्ने कुरामा पनि विश्वास त हुनु पर्यो। त यस्तो खालको विश्वास पैदा गरेर अनि त्रिरत्नको शरणमा गइन्छ। त्रिरत्नको शरणमा गइसकेपछि अब अहिलेको जुन बुद्ध गोत्र, जुन हामीले बुद्धको बिउ भन्यौँ नि, यो बुद्धको बिउलाई जगाउने काम प्रारम्भ गरिन्छ। भन्नुको तात्पर्य अहिले भर्खर त्यो बिउ चाहिँ धानको भकारीमा थियो, अब त्यसलाई लिएर आएर खेतमा लगाएर ब्याड गोडेर होइन अब त्यहाँ रोप्ने काम भइरहेछ, जुन चाहिँ यहाँ त्रिरत्नको शरणमा गएको अवस्था हो। अब त्यसलाई मलजल गर्नु पर्यो। मलजल कतिसम्मको लागि गर्ने त? कुन हैसियतको मलजल गर्ने होइन? निर्वाण प्राप्त त गर्नै पर्छ, निर्वाणमा त पुग्नै पर्छ। तर त्यो निर्वाण पनि कुन हैसियतको निर्वाण? अरहत्तको चाहिँ निर्वाण प्राप्त गर्ने हो कि प्रत्येक बुद्धसम्मको लागि निर्वाण प्राप्त गर्ने हो कि वा सम्मासन बुद्धत्वको चाहिँ निर्वाण प्राप्त गर्ने हो? त्यो हाम्रै हातमा हो। हाम्रो हैसियत कति छ, हाम्रो क्षमता क्यापेसिटी कति छ, त्यो हिसाबले जाने हो। यदि तपाईँ सम्मासन बुद्धत्वमै पुग्ने निर्वाणै प्राप्त गर्ने हो भने चाहिँ अनि तपाईँले बोधि चित्त उत्पन्न गर्नुपर्छ। सेम के पा बोधि चित्तलाई नयाँ ढङ्गले चाहिँ, नयाँ ढङ्गले भन्नुको अर्थ त्यो चित्त त्यस्तो चित्त हो जुन तपाईँको जीवनमा पहिला कहिले पनि त्यस्तो पाएको छैन। त्यो बिल्कुलै नयाँ किसिमले चाहिँ चित्त उत्पाद गर्नु चाहिँ बोधि चित्त उत्पाद गर्नु हो। बोधिमा चित्त उत्पाद गर्नु हो, न कि भाव संसारमा। हामीले अहिलेसम्म के गर्यौँ? यही भाव संसारमा रुम लिने काम त गरिरहेका छौँ। चाहे पढाइ गरौँला, चाहे जागिर खाउँला, चाहे किसान गरौँला, जे गरे पनि यही संसारमा यही रुम लिने ढङ्गले गरिरहेछौँ। अब त्यसरी हुँदैन। अब नयाँ ढङ्गले चित्त उत्पाद गर्नु पर्यो। चित्त उत्पाद त्यहाँ गर्नु पर्यो जुन ठाउँ, जुन अवस्था सुरक्षित छ, जुन अवस्थामा हामी जुन अवस्था लाभ गऱ्यौँ भने त्यहाँ दर्दनाक घटना बेहोर्नु पर्नेवाला छैन। त्यो हो बोधि। बोधिमा चित्त उत्पाद गर्नु पर्यो। बोधि यस्तो अवस्था हो कि त्यहाँ अहिले बताएको जुन दर्दनाक घटना बेहोर्नु पर्ने छैन। त्यो अवस्था लाभ गर्नलाई चित्त उत्पाद गर्नु पर्यो। चित्त त आउनु पर्यो नि। म स्वयम्भू जान्छु, स्वयम्भू परिक्रमा, स्वयम्भू घुम्जानलाई स्वयम्भू जानु पर्यो भन्ने मन त आउनु पर्यो नि पहिला, तब नै त्यहाँ पुगिन्छ। नआइकन यतिकै त्यहाँ पुगिँदैन। हावाहुरीले होइन यसरी लाने त होइन। त्यहाँ
पहिला चित्तमा उत्पात हुनु पर्यो नि त, म यहाँ जान्छु भनेर। त्यस्तै हामी यो दर्दनाक घटनाबाट उम्किने हो भनेदेखि त्यो बोधिमा पुग्छु भन्ने आँट आउनु पर्यो, सोच आउनु पर्यो, साहस आउनु पर्यो। बुझ्नु भएन के? किनकि यो संसारमा त दर्दनाक घटना आइ भने यसको यात्रा त खतरा छ। र सम्भव त्यहाँ मात्रै छ जहाँ मानव चोला छ। यो बोधिचित्त उत्पाद विशेष गरेर मानव चलाने यस्तो एउटा अवसर हो, यहाँबाट मात्रै सम्भव छ। अन्य देवी देवताको चोलाहरूबाट पनि यति सजिलो छैन। बोधिमा चित्त उत्पाद गर्न मानव नै श्रेष्ठ चोला हो। एउटा श्लोक छ शब्द, हवे लक्पै ढुकिने, देवताको भन्दा पनि श्रेष्ठ चोला चाहिँ मानव चोला हो। यो काम मानवले गर्न सजिलो हुन्छ, मानवले गर्न सक्छ, न कि दानवले, न कि देवताले, न कि पशुले। यो मानवले गर्ने सक्ने काम हो। जुन चोला अहिले हामीले पाएका छौँ, तब हामीलाई महसुस हुन्छ कि मानवको चोला कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो बल्ल हामीलाई थाहा हुन्छ। यस्तो एउटा अवसर हो। यो अवसर अचम्म छ, यो कसरी पाइ हामीले पनि थाहा छैन यो। किनकि मानव चोला पाउनलाई त राम्रोसँग शील पालन गरेको हुनुपर्छ। दान पुण्य मात्रै गरेर मानव चोला पाउँदैन। मानव चोला पाउनलाई शील पालन गरेको हुनुपर्छ। शील पालन गर्नु कति गाह्रो छ। हामीले कुनै चोलामा शील पालन गरेका यो अचम्म घटना छ। यो कसरी हामीले शील पालन गऱ्यौँ होला? बाफ्रे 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 बाफ्रे। अहिले हामीले जसरी मानव चोला पाइयो नि, यस्तो अवसर हामीले पाएको छ। यो अवसर छ, तपाईँ जति पनि मानव चोला पाए सबैको हातमा यो अवसर छ कि त्यो बोधिमा पुग्ने अवसर छ, तपाईँको हातमा छ। छन् त छ त, भएर के गर्नु? त्यसतर्फ ध्यान दिएन, त्यसतर्फ दिमाग गएन भने त फेरि संसारमै रुमलिने हो। उही भने अहिले भने जस्तै होइन, पढाइ गर्ने, जागिर खाने, हुने, काठमाडौँमा घर बनाउने, मोटर किने, काठमाडौँ घुम्ने मै सीमित रह्यो भने त यो मानव चोला त त्यतिमै टुङ्ग्यो। कमलको फुल पवित्र छ त हो त नि, तर त्यो कमलको फुल एउटा त्यो दुलोभित्र फुल्यो भने त त्यसको के नै पो महत्त्व रहेर? त्यो त्यही छ किन हो? कमलको फुल त बाहिर आएर फक्रेर चाहिँ सबैको अगाडि चाहिँ प्रस्तुत हुनु पऱ्यो नि कमलको फुल, तब नि त्यसमा बास्नाले सबैलाई एउटा चाहिँ प्रभावित पार्छ। त्यस्तै यो मानव चोला पनि बुद्ध बनि अलिकति मोबाइलले धोका दियो अनि त्यसमा मानव चोलाको महत्त्व यो भएन भनेर मैले अलिकति कुरा उठान गरेँ। त्याग चित्त कसरी आउनुपर्ने छ, साँच्चै कि हामीले यो भाव संसारको दर्दनाक यात्राबाट कसरी पार हुन सक्ने रहेछ भन्ने कुरा स्पष्ट भयो। तसर्थ यो त्याग चित्त आउनु नितान्त जरुरी छ। अनि भूमि मार्ग अनि आज मार्गको अभ्यासको बारेमा छौँ। हिजोसम्ममा हामीले मैत्री, करुणा, मुदिता, उपेक्षा, भावनाको अभ्यासको बारेमा चर्चा परिचर्चा गरिसकेका छौँ। अब आज चाहिँ हामीले विशेष गरेर अनि अभ्यास गर्दाखेरि कसरी गरिन्छ त? अब जस्तो दानको अभ्यास गर्दाखेरि हामीले दिएको दानमा 6वटा शुद्धता हुन जरुरी छ। हामीले दिएको दानमा, हामीले दानको अभ्यास गरेको अभ्यासमा 6 किसिमको शुद्धता हुनु पनि नितान्त जरुरी छ। सबभन्दा पहिला हामीले गरेको दानको अभ्यासमा कसैले घात नपुग्ने गरेर गरेको हुनुपर्छ। कसैलाई घात नपुगोस्, कसैलाई चोट नपुगोस् होइन, कसैलाई चोट नपुगोस् रे त्यस्तो दान दिएको हुनुपर्छ। अनि दानमा शुद्धता, अशुद्ध दानलाई चाहिँ जस्तो हतियार दान दिने, बिख दान दिने जस्तो अशुद्ध दानलाई छोडेर शुद्ध दान गरेको हुनुपर्छ। त्यो पनि जरुरी छ होइन। त्यसै दान गरेपछि तपाईँमा एक किसिमको आनन्द आउने खालको दान हुनुपर्छ। त्यो भनेको दान दिएर अरूलाई सही मार्गमा, सही बाटोमा
लगाउन सक्ने खालको दान हुनुपर्छ। त्यसले मनमा आनन्द आउँछ, पवित्र आनन्द आउँछ। दान दिँदाखेरि आफ्नो अनुचरहरूलाई हानि नपुग्ने गरेर दान दिएको हुनुपर्छ। अनुचर आफ्नो आफन्त कुटुम्बलाई हानि नपुग्ने गरेर, चोट नपुर्ने गरेर दान दिएको हुनुपर्छ। यहाँ चोट नपुग्ने भन्नेको अर्थ पनि तपाईँले बुझ्नु होला। फेरि अब आफन्तहरू कन्जुसी सबै उसले त दान दिएको मन पर्दैन, उसले मलाई चोट पुगेछ भने त्यो चोट भने होइन। यो दान दिनाले आफन्तको भविष्य अँध्यारो नहुने गरेर दान दिएको हुनुपर्छ अरे, होइन? अहिले केही छ मनमा उसले अप्ठ्यारो परे पनि केही फरक पर्दैन, त उसको भविष्य उज्यालो हुन्छ दान दिएपछि, होइन? त्यस्तो किसिमले चाहिँ हामीले दान दिएको हुन पर्यो। अनि दान दिँदाखेरि दान चाहिँ मान्छे छाट्नु पर्दैन। कति दान आफन्तहरूलाई पनि दान दिन्छ नि, त्यसो गर्नु हुँदैन, त्यसो छाट्नु हुँदैन। दान दिन आवश्यक छ, दान जसले मतलब दिनुपर्छ। यो आफन्तहरूलाई मात्रै दान दिने भन्ने कुरा भएन, होइन? जो व्यक्ति दुखी असहाय छ उहाँहरूले पनि तपाईँले दान दिन सक्नुहुन्छ। आफन्तै चाहिन्छ भने छैन दान दिनलाई, होइन? दान दिइसकेपछि दानको बदलामा आफूले केही चाहनु हुँदैन। त्यसको बदलामा मैले केही पाउँछु कि पनि आशा नराखिकन दान दिएको हुनुपर्छ। के नपाउला कि भने शङ्का पनि गर्नु भएन, के पाउला कि भने आशा पनि गर्नु भएन। आशा र शङ्काबाट मुक्त भएर दान दिएको हुनुपर्छ। यस्तो किसिमले चाहिँ 6वटा बुन्दाहरू भन्यो नि, यस्तो किसिम जोस शुद्ध भावले चाहिँ दान दिएको हुनुपर्छ। त्यसै गरेर यसरी दान दिनाले अनि साधक साधिकाको फेरि यसरी पनि हामीले हेर्नुपर्छ कि जहिले पनि दान अभ्यास गर्दाखेरि चाहे त्यो बाहिरी वस्तु चाहे भित्री वस्तु सबै दानको लागि नै मैले राखेको हो। यी विषय धन सम्पत्ति अब के छ, दानको लागि नै मैले प्रयोग गर्ने हो भनेर नै आफूले चाहिँ प्रयोग गरेको हुनुपर्छ। तपाईले दान दिए पनि नदिए पनि आखिरमा तपाईले त छोड्ने नै हो। कुरो बुझ्नुभयो? आखिरमा तपाईले छोड्ने नै हो। ती चिज बीजहरूले तपाईले नछोडे तापनि आखिरमा त्यसले तपाईलाई छोडेरै छाड्छ, छोड्छ। यो कुरा स्पष्ट छ। त्यसले तपाईँलाई छोड्नुभन्दा तपाईँको हातबाट केही दान दियो भने त्यहाँबाट तपाईँले फाइदा पायो नि त। फेरि जुन दिन त्यसले तपाईँलाई छोड्छ त्यहाँबाट तपाईँले फाइदा त छैन, पुण्य पाउनुभन्दा छैन। तर त्यसले तपाईँलाई छोड्नुभन्दा पहिल्यै तपाईँले त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नुभयो भने त फाइदा पायो नि तपाईँले, पुण्य पायो नि। त्यो बुद्धिमानी हो नि। त्यो भनेको दानको अभ्यास गर्ने हो, होइन? त्यसकारण हामीसँग भएको हरेक चिजबिजहरू, होइन, योग्य सही खालका चिजबिजहरू, घर सम्पत्ति ओन्नी ओछुनी सबै पनि छन्, सबै दानको लागि नै हो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ प्रष्ट भएर चाहिँ प्रयोग गर्न जरुरी छ, होइन? तसर्थ किनकि एक दिन तपाईँले त्यसलाई छोड्नुपर्छ। छोड्ने नपर्ने हो भने त मेरो भने केही छैन, तर त्यो होइन, छोड्नु त पर्छ। फेरि छोड्नै पर्छ, 1 2 3 छोड्नै पर्छ। कुनै पनि हालतमा छोड्नै पर्छ। यदि तपाईँले छोड्न नचाहे पनि त्यसले ती चिजबिजहरूले तपाईँलाई छोडिदिन्छ, छोडी नै दिन्छ कुनै पनि हालतमा। त्यो बेला त आउँछ, अहिले नआउला, भरे नआउला, अहिले नआउला भरे नआउला पनि भन्ने अवस्था पनि छैन। फेरि जीवन त कहिलेसम्म रहन्छ भन्ने अवस्थै छैन। बरु त्यो सिसाले बनेको घर सडकको बिचमा राखिदियो भने त्यो केही हालसम्म रहला रे,
तर त जीवन त त्योभन्दा पनि चिरिप्प पारेर झिरिप्प जाने जीवन छ हाम्रो त। यो कहिलेसम्म रहन्छ भन्ने कुरा त हामीले भन्नै सक्दैनौँ। यी चिजबिजहरू हामीले कहिले छोड्छौँ भन्ने कुरा हामीले भन्नै सक्दैनौँ। भोलिसम्म त हामी बाँचौँला नि, पर्सिसम्म बाँचौँला नि भने हामीले बाहना त बनाउँछौँ। त्यो त बाहना मात्रै न हो, त्यो त बाहना मात्रै हो। सच्चाइ अर्को छ। बाहनाले सच्चाइलाई छेक्न सक्दैन, सच्चाइलाई ढाक्न सक्दैन। त्यसैले हामीसँग भएको हरेक चिजबिजहरू चाहिँ दानको लागि नै हो भनेर हामीले चाहिँ महसुस गर्न सक्नु पर्यो। बुझ्नुभयो नि? के तपाईँको आँखा, मुटु, मृगौला सबै मैले दानको लागि मैले दान गर्न सकौँ भने अहिले त्यो तुरन्तै दान गर्न नसकेर पनि भावनामा त्यो आउनु पर्यो। यी चिजबिजहरू पनि दान गर्न सकौँ। तपाईँ भित्रको कुरा त्यो छ भने बाहिरी कुरा त भन्नु नै के नै परेर। त्यसकारण भगवान्ले दानमा जोड दिनुभयो, दान पारमीमा जोड दिनुभयो। सबभन्दा पहिलो अरू अभ्यासभन्दा दानमा जोड दिनुभयो। दान किन गर्नुपर्छ भन्दाखेरि मान्छेहरू सुख मन पराउँछन्, सुख भोग गर्न मन पराउँछन्। त्यसमध्ये पनि शारीरिक सुख भोग गर्न मन पराउँछन्, इन्द्रिय शारीरिक सुख भोग गर्न मन पराउँछन्। इन्द्रिय शारीरिक सुख भोग चाहिँ कहाँबाट आउँछ? सम्पत्तिबाट आउँछ। सम्पत्ति दिगो कसरी हुन्छ? त्यो दानबाट हुन्छ। त्यसैले भगवान्ले सबभन्दा पहिला यदि तिमी इन्द्रिय सुख भोग गर्न चाहन्छौ भने तिमीलाई सम्पत्तिको आवश्यक पर्छ। सम्पत्ति पनि यो दिगो सम्पत्तिको आवश्यक पर्छ। सम्पत्ति दिगो भएर सह हुनुको लागि तिमीले दान अभ्यास गरेको हुनुपर्छ। तब मात्रै सम्पत्तिमा दिगोपन आउँछ, सम्पत्तिमा सह बस्छ। अन्यथा दान नगरेको सम्पत्ति जसरी हात लागेर पनि त्यसमा सह बस्दैन, त्यसमा दिगोपन हुँदैन। त्यो सजिलैसँग आउँछ, त्यो सजिलैसँग जान्छ र सकिन्छ। तसर्थ भगवान्ले दानमा जोड दिनुभयो। किनकि आखिरमा त छोड्नै हो। नछोडे पनि त्यसले हामीलाई छोडिदिन्छ। त कहिले छोड्छ त्यो पनि थाहा छैन। आज पनि हुनसक्छ त्यो घटना, भरेसम्म पनि हुनसक्छ त्यो घटना। बेलुका सुत्यो, बिहान नउठ्ने कैछन् त्यहाँ पनि त्यो घटना हुनसक्छ। हामी जीवनको सच्चाइको नजिक बसेर हेर्न सक्नुपर्छ, न कि झुट्ठो खोक्रोको दलदलमा फसेर। जीवनको सच्चाइको नजिक बसेर, खुब नजिक, खुब राम्रोसँग, खुब पटक पटकसँग हामीले जान्न सक्नुपर्छ। अनि तपाईँको दानमा पवित्रता आउँछ। तपाईँले निर्धक्कसँग दान गर्न सक्नुहुन्छ। दान दिनु नै तपाईँको लागि चाहिँ नाफा भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यसकारण सद्धम्म साधना अभ्यास गर्दाखेरि यस्तो किसिमले हामीले दानलाई बुझ्नु पर्यो। र हामीसँग भएको हरेक चिजबिजहरू दानको लागि नै मैले राखेको हुँ भन्ने कुरा हामीले महसुस गर्न सक्नु पर्यो। बाहिरको त छँदैछ, भन्नु नि के पर्यो। भित्रको मुटु, आँखा, मृगौला जस्ता कुराहरू पनि जो हामीले दान दिएर दान दिने योग्य चिज छ भने दानको लागि नै हामीले राखेको भन्ने कुरा महसुस गर्न सक्नु पर्यो। यदि तपाईँले दान दिन सक्नु भएन भने यो मुटु, मृगौला, आँखा के हुन्छ? भोलि गएर आगोमा घोपिदिन्छ, आगोमा डढाइदिन्छ, पानीमा हालेर सडाइदिन्छ, माटोमा पुरेर खतम पारिदिन्छ। गिद्धले आएर तपाईँ आँखा नोचेर खाइदिन्छ। त्यो बेला आउँछ, कुनै पनि बेला आउनसक्छ। किनकि तपाईँले त्यस्तो ठाउँमा तपाईँ अहिले हुनुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ तपाईँ। किनकि तपाईँले संसारमा हुनुहुन्छ। संसार भनेको त्यस्तो खालको दर्दनाक घटना घट्नेको अवस्था हो यो। हामी अहिले त्यहाँ छौँ, त्यस्तो अवस्थामा छौँ। त्यसकारण यो शरीरलाई पनि हामीले चाहिँ एउटा दानको रूपमा प्रयोग गर्न सक्नुभयो भने त्यही नै तपाईँको लागि फाइदा छ। अरू यसलाई खुवाएर पोसाएर मोजमस्ती गरेर राख्यो भने त्यहाँ हानि नै हानि छ, फाइदा केही पनि छैन, नोक्सानै नोक्सान छ। त्यसरी हामीले यो शरीरलाई ठिक ढङ्गसँग प्रयोग गरेर सद्धम्म साधनामा लगाइरहनु पर्यो।
यसलाई ठिकसँग खाना दिएर, पाप नहुने चिज खुवाएर, पाप नहुने गरेर लाउने चिज लाउन दिएर, ठिक समय सुताएर यसलाई काममा लगाइरहनु पर्यो। त्यो काम यस्तो होस् कि हाम्रो भविष्य उज्यालो हुने काममा मात्रै, फेरि भविष्य अँध्यारो हुने काममा लाउनु हुँदैन यसलाई। फेरि भविष्य उज्यालो हुने काम चाहिँ सद्धम्म साधना हो, सद्धम्म अभ्यास हो। त्यसमा लगाइरहनु पर्यो। शरीर पनि लगाइरहनु पर्यो, वचन पनि लगाइरहनु पर्यो। मनको ठुलो भूमिका हुन्छ। मनलाई पनि त्यसतर्फ तानि नै रहनु पर्यो। पहिला जे हुनु भइहाल्यो, अब बाँकी रहेको उमेर, अब बाँकी जिन्दगानी यसतर्फ हामी लाउनु पर्यो। न कि नाता नातिनीको गोठालो भएर, न कि धन सम्पत्तिको चौकीदार भएर, न कि आफन्तहरूको दास भएर। बुझ्नुभयो नि के? बुद्धिमान व्यक्ति आफू स्वतन्त्र भएर जिउँछ। कसैको दास हुनेवाला छैन, कसैको गोठालो हुनेवाला छैन, धन सम्पत्तिको चौकीदार भएर बस्नेवाला छैन। बरु आफू स्वतन्त्र भएर ह्याप्पी लाइफ, खुसी जीवन। जब तपाईँ भविष्य उज्यालो हुने काम गर्दै हुनुहुन्छ, तपाईँलाई खुसी प्राप्त भइहाल्छ। किनकि जुन बिउ रोप्यो त्यही फल फल्यो। बुझ्नुभयो नि के? तसर्थ हामी यहाँ दानको अभ्यासको कुरा अहिले हामी गर्दैछौँ र हामीले दिने चिजबिजहरू पनि सही ढङ्गको हुनुपर्छ। दान दिँदाखेरि कमसे कम आफूले प्रयोग गर्न सक्ने खालको त होस्, त्यस्तो कुरा नै दान दिनुपर्छ। त्यो थर्ड क्लासको चिजबिजहरू दान दिएर काम छैन। कतिलाई के गर्छन्, आफूले नयाँ कुरा ल्याए पुरानो चिज दान दिन्छन्। त्यस्तो पनि देखिन्छ। आफ्नो घरमा नयाँ चिज ल्यायो, त्यो पुरानो यो त्यो गुम्बामा लैजा, ल यो चाहिँ तैँले गरे खा भने अरू दिन्छन्। एक किसिम राम्रो पनि हो, त्यो नराम्रो त भन्नु मिल्दैन। तै पनि त्यो पवित्र दान होइन। कमसेकम आफूले प्रयोग गर्ने ढङ्गको दान चाहिँ दिनु पऱ्यो नि। आफूले फ्याँक्ने कुरा चाहिँ दान दिएर आउँछ। त्यो राम्रो तरिका त होइन, राम्रो उचित दान त होइन त्यो। नदिने दिइसकेपछि सही दान दिनुपर्छ हामीले। किनकि त्यहाँबाट हामीले पुण्य कमाउनु पऱ्यो नि। पुण्य चाहियो नि त। कुरो त्यस्तो हो। तसर्थ अब दान दिँदाखेरि चाहिँ तपाईँले दान चाहिँ फेरि बरु थोरै किन नहोस्, दिइरहनुपर्छ। दिइरह्यो भने त्यो धेरै हुन्छ। तपाईँले भगवान बुद्धको छेसममा छोपा गर्दाखेरि 7वटा कचौरामा तपाईँले हर दिन पानी चढाइरह्यो भनेदेखि 10 दिनमा 70 कचौरा पानी चढाएको हुनेछ। त्यो बढ्दै जान्छ। त्यस कारण थोरै गरे पनि हरेक दिन त्यो गर्दै गऱ्यो भनेदेखि त्यो धेरै भएर जान्छ। चाहे त्यो पाप होस्, चाहे त्यो पुण्य होस्, त्यो धेरै भएर जान्छ। हरेक दिन गरेको कुरा चाहिँ धेरै भएर जान्छ, थोरै गरेको भए तापनि। त्यस कारण यो दान पुण्य पनि हरेक दिन हामीले अलिअलि गर्दै गएपछि त्यो विशाल भएर जान्छ। र अत्याधिक दान गर्ने व्यक्तिले उसमा यस्तो एउटा शक्ति प्राप्त हुन्छ अरे कि जमिनभित्र भएको खजाना पनि उसले देख्छ अरे। त्यस्तो अवस्था आउँछ दान गर्ने व्यक्तिहरूमा। जुन भगवान बुद्धको पालामा आएको थियो। भगवान बुद्धको पालामा एकदमै धनी सेठ अनाथ पिण्डक भन्ने थिए। उनले जमिनभित्र भएको खजाना देख्थे अरे। कहाँनिर छ खजाना भनेर चाल पाउँथे अरे। दानको पुण्यको प्रभावले त्यो शक्ति प्राप्त हुन्थ्यो अरे। त्यस्तो जुक्ति, त्यस्तो दिमागवाला भएर जान्छन्। उसले झन्झनै दान गरेर जान्छ। उसले यस्तो किसिमले हामीले दिएको दान पनि 1-2 दिनको लागि होइन कि त्यसलाई चाहिँ निरन्तर दिएको हुनुपर्छ। दान दिँदाखेरि करकापले होइन, खुसीका साथ दिनुपर्छ। तपाईँले यो जान्नुपर्छ, मैले दान दिएपछि यो मेरै लागि हो भन्ने कुरा तपाईँ थाहा हुनुपर्छ। मेरै भलो हुन्छ। मैले दान दिएर अरूको भलो होला नहोला, वास्तवमा ठुलो भलो त आफूले पाउने हो। थियो दान दिएको ठुलो फल त आफू नै भोग्ने हो होइन। त्यसरी आनन्दका साथ, खुसीका साथ दान गरेको हुनुपर्छ। त्यसकारण दान दिँदाखेरि फेरि मेरो नाम फैलिएला,
मैले दान दिए बापत मैले कदर पत्र पाउँला, मलाई कसैले सम्मान गर्ला भन्ने खालको सोचलाई पन्छाएर दान गर्नुपर्छ। त्यसको बदलामा तपाईले केही चाहने भने तिर्सना राख्नु हुँदैन। निष्पक्ष हैन, आशाबाट मुक्त भएर दान गर्नुपर्छ। र दान गरिसकेपछि दान गरेको पुण्य जो प्राप्त हुन्छ त्यो पुण्यलाई पनि तपाईले चाहिँ आशा नराखेर त्यो पुण्य पनि सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्यक् बुद्धत्वमा परिणामना गरिदिनुपर्छ। अनि त्यो दान पक्का हुन्छ। सम्यक् बुद्धत्वमा परिणामना तब हुन्छ जब तपाईले दान दिइसकेपछि त्रिकुटी परिशुद्धबाट परिणामना गर्न सक्नुहुन्छ। तब मात्र त्यो बुद्ध भूमिमा परिणामना गरेको हुनेछ, अन्यथा हुँदैन। फेरि त्रिकोटी परिशुद्ध हुनु पर्यो। त्यो तपाईले गरेको दान कार्यमा दान पुण्यको जुन अभ्यास छ त्यसमा चाहिँ त्रिकोटीबाट परिशुद्ध हुनु पर्यो। त्यो कसरी भन्दाखेरि त्रिकोटी परिशुद्ध दान अहिले हामी जस्तो भर्खरको सिकारुले सिधै त्यो अभ्यास गर्न नसके तापनि एउटा भावनात्मक रूपमा भए पनि त्यो दानमा त्रिकोटी परिशुद्धता आउनुपर्छ। अनि मात्रै सम्यक् बुद्ध भूमिमा परिणाम गरेको हुनेछ। र अहिले हामी जस्तो भर्खरको सिकारु व्यक्तिहरूले त्रिकोटी परिशुद्ध हामीले सिधै अभ्यास गर्न सक्दैनौँ। नसके तापनि एउटा भावनात्मक रूपमा पहिला दान पुण्य गर्यो, त्यसपछि एकछिन ध्यान बसेर दान दिनेवाला दानपति, दान लिनेवाला व्यक्ति, दान दिने कार्य, यो तिनैवटा चाहिँ वास्तवमै के छ त सपना जस्तै हुन्, निस्वभाव छन् भनेर एकछिन त्यो अनात्मा शून्यताको ध्यानमा एक सेकेन्ड भए पनि एकछिन थपक्क बस्नुपर्छ। यति मात्रै गर्न सक्नुभयो भने पनि लगभग त्यसलाई चाहिँ अब केही हदसम्म त्रिकोटी परिशुद्धता दान भन्न मिल्छ। केही हदसम्म त वास्तविक त्रिकोटी परिशुद्धता त दर्शन मार्गमा पुगेपछि मात्रै हुन्छ फेरि। तर पनि त्यहाँ नपुग्जेसम्म भए पनि यो हिसाबले हामीले चाहिँ गरेको दानमा चाहिँ त्रिकोटी परिशुद्धता आउनुपर्छ। खोर्सुम मिमिक पेज जिन पारे त्रिकोटी परिशुद्धता आउनुपर्छ। तब मात्रै त्यो दान चाहिँ दान मात्रै नभएर दान पारमी हुन्छ अरे। यो प्रकारले अनि यसरी दान गरेपछि हामीलाई पवित्र सुख अनुभूति हुन्छ र त्यो दान गरे बापत अरू प्राणीहरूलाई पनि सही मार्गमा लाउने एउटा बाटो खुल्छ। त्यो दान गरिसकेपछि पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त हुने सुख प्राप्त हुन्छ हैन। मनमा सन्तुष्टता प्राप्त हुन्छ। यो यस्तो किसिमले हामीले दानको अभ्यासमा दानको पक्षमा खडा हुनुपर्छ। भगवानको सम्यक मार्गमा दानलाई खूब जोड दिएको छ। भगवानको उहाँ बुद्ध हुनुभन्दा पहिला उहाँको जीवनीहरूमा जातक कथामा हेर्ने हो भने अरू अभ्यास भन्दा पनि दानकै अभ्यासलाई जोड तोडका साथ प्रस्तुत गरेको देखिन्छ। उहाँले शरीर दान दिएको, अरूको हितको लागि आफ्नो परिवार धरि दान दिएको, धन सम्पत्ति त अब कुरै नै के पो गर्नुपर्छ र त्यो त हुने दिने भइ नै हाल्यो। त्यसकारण भगवानको अधिकांश बोधिसत्वको आचरणमा दानको ठुलो महिमा छ। किनकि जबसम्म हाम्रो मनमा यो कन्जुसी पनि रहन्छ तबसम्म समस्या रहि नै रहन्छ। हाम्रो मन स्वतन्त्र हुन पाउँदैन। कन्जुस्याइले जकडिरहेको हुन्छ। कन्जुस्याइको बन्धनले मजासँग गाँठी पारिरहेको हुन्छ। त्यो गाँठी नखुस्काउन्जेसम्म बुद्ध हुन सक्दैन। त्यो कन्जुस्याइले हटाउने एउटै उपाय हो, त्यो दानको अभ्यास गर्नु। नामै दान। द भनेको दरिद्रता, दरिद्रतालाई नाम भने नास्ति, नष्ट पार्ने भएकोले दान शब्दको अर्थ नि त्यही छ। हामीले भगवान बुद्धले एक कचौरा पानी चढाए पनि यो कन्जुस्याइलाई चाहिँ हटाउने ढङ्गले चलाउनुपर्छ। औरा बत्ती बाले त पनि कन्जुस्याइलाई हटाउने ढङ्गले गर्नुपर्छ।
कुनै दुखी आशालाई एकमुठी दान दिए पनि मनको कन्जुस्याइलाई हटाउने किसिमले गर्नुपर्छ। रोगीहरूलाई चाहिँ एउटा क्याप्सुल मात्रै एउटा खाना दिए पनि कन्जुस्याइलाई हटाउने किसिमले गर्नुपर्छ। त्यसकारण दानको अभ्यासमा यो कन्जुस्याइ कसरी हटाउने त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। हामीले दान दिएर फलाना राम्रो होस् भन्ने कुरा होइन, त्यो पनि एउटा अंश छ, तर मूलत त्यो होइन। मूलत हामीले दान दिएको के को लागि दान दिएको? कन्जुस्याइ हटाउन दान दिएको हो। त्यसतर्फ बढी ध्यान दिनुपर्छ, न कि बाहिर। बुझ्नुभयो नि? अहिले हाम्रो अधिकांश मान्छे यो थाहा छैन, दान त गर्छन्, अरूलाई के होला, अरूको राम्रो होला, भलो होला भनेर गएर आउँछन्। त्यति मात्र होइन, अरूको भलो हुनलाई त तब मात्रै सक्छ जब तपाईँको मनको कन्जुस्याइ हट्छ, अनि मात्रै पक्का भलो गर्न सकिन्छ। होइन मैले अधिकांश भलो चाहिँ देखावटी भएर जान्छन् फेरि। त्यसकारण दानको साधना अभ्यास गर्दाखेरि यो कन्जुस्याइलाई कसरी हटाउने त्यसतर्फ पहिलो ध्यान राखेर अभ्यास गर्न जरुरी छ। एवं प्रकारले महायान सूत्र अलङ्कारमा अहिले हामीले दानको अभ्यासलाई अलिकति सिरियसली अभ्यास यसरी गर्नुपर्छ भन्ने कुरा हामीले उठान गऱ्यौँ। अब यसरी दानशील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताहरूको साधना गरे बापत प्राप्त हुने सद्गुणहरू जो छ, यसमा एउटा चाहिँ असहाय अथवा कन्जुस्याइ भन्ने एउटा कुरा आयो, होइन? कन्जुस्याइ एउटा भयो। दोस्रो दुशील, शील भाँचिएका अथवा शील बिग्रिएका, दुशीलवान भन्ने कुरा पनि आयो, होइन? त्यसपछि अर्को आयो रिसालु, रिस, क्रुद्ध, घृणा, यो कुराहरू पनि आए। त्यसपछि बेहोसियार, होसबाट बाहिर रहनु, बेहोसी भएर बस्नु, अथवा अल्छी, आलस्य हुनु, या त अत्याधिक क्लेशको बसमा पर्नु, चित्त चञ्चल भइरहनु, चित्त भड्किरहनु, फेरि उल्टो बाटोमा जानु, उल्टो मार्ग, मिथ्या दृष्टि हुनु, तीर्थीहरूको जस्तो मिथ्या दृष्टि हुनु। यो 6वटा कुराबाट मुक्त हुनलाई बोधिसत्वले दान अभ्यास गर्छ। दान अभ्यास गरे बापत दान मात्र होइन, 6 पारमिताबाट मुक्त हुनुको लागि के भन्छ, 6 पारमिताको अभ्यास चाहिँ यो 6वटा कुराबाट मुक्त हुनुको लागि गर्छ। दान के को लागि? कन्जुस्याइबाट मुक्त हुनुको लागि। शील पारमिता के को लागि? होइन, अरूलाई हानि पुर्याउने, नोक्सान पुर्याउने खालका नकारात्मक सोचबाट मुक्त हुनुको लागि। शान्ति के को लागि? सहनशीलता, रिसबाट मुक्त हुनुको लागि। उत्साह, जाँगर के को लागि? अल्छी, आलस्य, बेहोसीबाट मुक्त हुनुको लागि, बेहोसीपनबाट मुक्त हुनुको लागि। ध्यान के को लागि? चञ्चल चित्तबाट मुक्त हुनुको लागि। प्रज्ञा के को लागि? मिथ्या दृष्टिबाट मुक्त हुनुको लागि नै बोधिसत्वले 6 पारमिताको अभ्यास गरेको हुन्छ। यो कुराहरूबाट मुक्त हुनुको लागि भन्ने कुराहरू आयो। हस् त, यति भन्दै आज हामीले अलिकति कुरा उठान गऱ्यौँ। 6 पारमिता मध्ये दानलाई जोड दिएर कुरा गऱ्यौँ, दानको अभ्यास कसरी गर्नुपर्छ भनेर। अलि धेरै प्रवचन गरेर मन लागेको थियो, फेरि यो मोबाइल तात्तिएर अलिकति अप्ठ्यारो हुनुभएकोले हामीले लगभग भनौँ न अब 1 घन्टाभन्दा बढी नै प्रवचन भएको छ। अनि अलिकति आज हामीले सबभन्दा ठुलो कुरा उठान के गऱ्यौँ भन्दाखेरि चाहिँ त्याग चित्त, वैराग, त्याग चित्त कसरी उत्पन्न गर्ने भन्ने बारेमा कुरा उठान गऱ्यौँ। त्यसमध्ये वेदना, संवेदना, दुःख, सुख संवेदना, न सुख न दुःख, उपेक्षा संवेदना, यो 3वटा संवेदना चाहिँ वास्तवमै भन्ने हो भने भगवानको सम्यक मार्गमा बिसन्चोइ छ।
सन्चो छैन भन्ने कुरा बुझियो। यो तिनैवटा संवेदना कहाँ छन् भने नर्कलोकदेखि लिएर हिसाब गरेर लाँदाखेरि निराकार लोकसम्म यो व्याप्त छ। यी संवेदनाहरू चाहिँ पक्का सुख छैनन्। यी संवेदनाहरू जबसम्म हामीसँग रहिरहन्छ तबसम्म हामीले चैनसँग बस्न मिल्दैन। र यी संवेदनाहरू जहाँ छ त्यहाँ त्यहाँबाट उम्किन पर्छ भन्ने उम्किने चाहना जो आउँछ त्यसलाई भनिन्छ त्याग चित्त। र त्यसपछि मात्रै हामीले चाहिँ बुद्ध शरण गच्छामि धर्मसँग शरण गच्छामि भन्ने कुरा आयो। त्यसपछि हामी त्यो सम्भाषण बुद्ध भूमिमा को अवस्था प्राप्त गर्नको लागि चाहिँ बुद्धिचित्त उत्पादन गर्नु पर्यो भन्ने कुराहरू आयो। बुद्धिचित्तको लागि नहुने चाहिँ करुणा। अब करुणाको बारेमा हामी भोलि आउनेछौँ। करुणा कसरी उत्पन्न गर्ने त? करुणा नभइकन बुद्धिचित्त आउँदैन। त्यसो त करुणा पवित्र दयाको भावना उत्पन्न गर्नु छ। उत्पन्न गरेर त्यसपछि बुद्धिचित्त उत्पन्न गर्नु छ। त्यसपछि अनि अद्वैय ज्ञान सम्यक दृष्टि उत्पन्न गर्नु छ। अनि अभ्यास गरिसकेपछि हैन अनि बुद्ध भूमि प्राप्त हुन्छ भन्ने कुरा हामीले भोलि अब गर्नेछौँ। जस्तो आज यति भन्दै धम्म देशलाई यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिव ङे थम्ने ङे बे दाना भम्जे ने केगा नाचे बलों ठुबा सिपे सोलेन ढोवा ढोलो वराइशु।